Sajhamanch Top 10 News Bulletin brought to you by NMC Dairy Mechinagar, Devi Wooden and Steel Furniture, Birtamod, Tejasvi Computer Support, Birtamod. किसानबाट संकलित शुद्ध दूध अत्याधुनिक प्रविधिबाट प्रसूदित मिसावट रहित एनएमसी डेयरी प्रोडक्ट आधिकारिक वितरण केन्द्र मार्फत शुद्धताको प्रतीक एनएमसी डेयरी प्रोडक्ट सेवन गरौं स्वस्थ रहौं काठको फर्निचर स्टीलको फर्निचर सोफा डिजाइनिंग सोफा मोडुलर किचन नेपालकै नम्बर 1 क्लासिक ब्रान्डको म्याट्रेस विभिन्न साइज र डिजाइनमा साथै अर्डर बमोजिम तयार पनि गरिन्छ नेपालकै उत्कृष्ट डल्फिन ब्रान्डको प्लास्टिकका कुर्सी आरएफएल प्लास्टिकका सामानहरू बंगाल प्लास्टिकका सामान फर्निसिङ पर्दा अर्डर बमोजिम तयार गर्ने घर अफिस सैलुन ब्युटी पार्लर हस्पिटल तथा होटल सजावटका स्वदेशी तथा विदेशी फर्निचरहरू अर्डर बमोजिम तयार गर्नुका साथै होम डेलिभरी पनि गरिन्छ देवी स्टील एन्ड वुडन फर्निचर अन्नपूर्ण चोक भद्रपुर रोड बिरतामोड फोन नम्बर 023-545-164 प्रोप्राइटर हर्क सुब्बा मोबाइल नम्बर 98526-73-771 98427-138 पल पलको खबर हर पल विश्वभर नमस्कार साझामञ्च.com को दैनिक प्रस्तुति टप 10 न्यूज बुलेटिनमा यहाँलाई स्वागत छ म मदन संग्रुला सुरु गरौँ आजका टप 10 न्यूजहरूबाट प्रदेश एकमा आज 83 जना कोरोना संक्रमित थपिएका छन् मोरङमा 44 सुनसरीमा 31 झापामा 7 र प्रदेश एक बाहिरका एकजना रहेको सामाजिक विकास मन्त्रालयले जनाएको छ यो सँगै नेपालमा आज 581 जना कोरोना संक्रमित थपिएका छन् अब नेपालमा कुल कोरोना संक्रमितको संख्या 27,241 पुगेको छ नेपालमा हालसम्म 107 जना कोरोना संक्रमितको मृत्यु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ पछिल्लो 24 घण्टामा 160 जना कोरोना संक्रमित निको भएर डिस्चार्ज भएका छन् आजसम्म 17,495 जना उपचारपछि निको भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले बताएका छन् नेपाल भारत संयुक्त अनुगमन संयन्त्रको बैठक सम्पन्न भएको छ द्विपक्षीय भर्चुअल बैठकमा भारतको सहयोग वा सहकार्यमा सञ्चालन भएका विकास परियोजनाहरूको विषयमा छलफल भएको नेपाल स्थित भारतीय दूतावासले जनाएको हो भर्चुअल बैठकमा नेपालका तर्फबाट परराष्ट्र सचिव शङ्करदास बैरागी र भारतका तर्फबाट नेपालका लागि भारतीय राजदूत विनय मोहन क्वात्राले नेतृत्व गरेका थिए भूकम्पका कारण प्रभावित भएका गोर्खा र नुवाकोट जिल्लामा 50,000 घर बनाउने भारतले गरेको प्रतिबद्धता मध्ये 46,301 घर निर्माण गरेको जनाइएको छ मोतिहारी अम्लेशगंज पेट्रोलियम पाइपलाइन विराटनगरमा एकीकृत चेकपोस्ट कोभिड-19मा भएको सहयोग लगायतका विषयमा दुवै पक्षले चर्चा गरेका हुन् सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको सचिवालयले अध्यक्षद्वय ओली र दाहालले बनाएको कार्यदललाई अनुमोदन गरेको छ अध्यक्ष केपी शर्मा ओली र अर्का अध्यक्ष प्रचण्डले पार्टीमा देखिएको विवाद समाधानका लागि बिहिबार महासचिव विष्णु पौडेलको नेतृत्वमा कार्यदल बनाइएको थियो तर वरिष्ठ नेता माधव कुमार नेपाल झलनाथ खनाल र नारायण काजी श्रेष्ठ प्रकाशले सचिवालयबाट गठन वा अनुमोदन गर्नुपर्ने बताएका थिए त्यसअनुसार आज बोलाइएको सचिवालय बैठकले कार्यदललाई अनुमोदन गरेको प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिएका छन् जग्गा किनबेच सम्बन्धी काम गर्ने अधिकार स्थानीय तहलाई दिने प्रक्रिया सुरु भएको छ जग्गा नामसारी लिखित पारित लाल पूर्जा वितरण लगायतका काम स्थानीय तहबाट हुने व्यवस्था गर्न भूमि व्यवस्था तथा अभिलेख विभागले काम सुरु गरेको छ यस्तै जग्गा रोका र फुकुवाको काम इमेलबाट गर्ने तयारी गरिरहेको विभागका महानिर्देशक शेष नारायण पौडेलले बताएका छन् महानिर्देशक पौडेलका अनुसार यसका लागि कानुनहरू संशोधन गर्न भूमि व्यवस्था तथा सहकारी मन्त्रालयका सचिवको
संयोजकत्वमा समिति गठन भएको छ। मालपोत सम्बन्धी अधिकार स्थानीय तहमा गएपछि मालपोत कार्यालयहरूले भूमि सुधार अभिलेख व्यवस्थापनको काम मात्र गर्ने महानिर्देशक पौडेलले जनाएका छन्। संवैधानिक अङ्गहरूमा खाली रहेका पदमा नियुक्तिका लागि छलफल अगाडि बढाउन सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपा र प्रमुख विपक्षी नेपाली कङ्ग्रेस सहमत भएका छन्। नेकपाका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले आज पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र कङ्ग्रेस सभापति शेरबहादुर देउवासँग छलफल गरेका थिए। बालुवाटारमा भएको भेटमा प्रधानमन्त्री ओलीले संवैधानिक परिषदको बैठक राख्न प्रस्ताव गरेको कङ्ग्रेस नेता रमेश लेखकले बताएका थिए। अख्तियार दुरुपयोग अनुसन्धान आयोगसहित संवैधानिक अङ्गका केही पदमा अहिलेसम्म पनि पदपूर्ति हुन सकेको छैन। विदेशमा रहेका नेपालीका लागि पाँचौँ चरणको उद्धार उडान आजदेखि सुरु भएको छ। कोरोना भाइरसको सङ्क्रमणका कारण अन्तर्राष्ट्रिय उडान बन्द हुँदा विदेशमा धेरै नेपाली अझै अलपत्र रहेका छन्। अबको 15 दिन अर्थात् अगस्त 31 तारिकसम्म 40 बढी उडानबाट विभिन्न देशबाट नेपालीलाई उद्धार गरिने COVID-19 सङ्कट व्यवस्थापन केन्द्र CCMC जनाएको छ। CCMC शुक्रबार पाँचौँ पटक थप 43 उडानलाई अनुमति दिएको थियो। शैक्षिक सत्र खेर जान नदिन सरकार गृह कार्यमा जुटेको छ। कोरोना भाइरसका कारण लामो समयदेखि शैक्षिक क्षेत्र बन्द भए पनि शिक्षामा दीर्घकालीन प्रभाव हुन नदिने तयारीमा सरकार जुटेको हो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका सहसचिव तथा प्रवक्ता दीपक शर्माले शैक्षिक सत्रलाई मजबुत बनाउन वैकल्पिक शिक्षालाई अगाडि बढाएको बताएका छन्। प्रवक्ता शर्माका अनुसार अहिले मन्त्रालयमा कक्षा 10 विद्यार्थीले अध्ययन गर्ने सबै विषयको पाठ्यक्रमको विषयमा छलफल भइरहेको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराजमणि पोखरेलले यसै साता मात्रै विद्यार्थी शैक्षिक सत्र खेर नजाने गरी पाठ्य भार घटाउने तयारी गर्न सम्बन्धित अधिकारीलाई निर्देशन दिएका थिए। विभिन्न समयमा नेपाल छिरेका सलहको झुन्ड हराउँदै गएको छ। केही दिन यता कतै पनि सलह नदेखिएकाले नोक्सानी गर्ने सम्भावना टरेको प्लान्ट क्वारेन्टिन तथा विषादी व्यवस्थापन केन्द्रले जनाएको छ। केन्द्रका प्रमुख सहदेव हुमा गाईका अनुसार मौसम प्रतिकूलताका कारण सलहको झुन्ड हराउँदै गएको हो। केन्द्रका अनुसार सीमावर्ती भारतको राजस्थानमा सलहको केही झुन्ड रहेको भए पनि नेपाल आउने सम्भावना लगभग टरेको छ। सलह अबको 10-15 दिन नेपाल छिर्ने सम्भावना नभएको र त्यसपछि भने बिस्तारै मौसममा आउने परिवर्तनसँगै सलह पनि सकिँदै जाने केन्द्रका प्रमुख हुमा गाईले दावी गरेका छन्। क्रसर उद्योग सञ्चालनका लागि नयाँ मापदण्ड कार्यान्वयनमा आएको छ। वन निकुञ्ज आरक्षण क्षेत्र घना बस्ती र अन्तर्राष्ट्रिय सीमाबाट 2 किलोमिटर दूरीमा क्रसर उद्योग सञ्चालन गर्नुपर्ने गरी नयाँ मापदण्ड बनाइएको हो। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका सहसचिव विष्णु दत्त गौतमले नयाँ मापदण्ड कार्यान्वयनका लागि 753 स्थानीय तहमा पठाइएको जानकारी दिएका छन्। तोकिएको दूरीको मापदण्ड पुरा नहुने गरी सञ्चालनमा रहेका क्रसरलाई सम्बन्धित स्थानीय तहले 1 वर्षभित्र वातावरणीय अध्ययन गराई स्थानान्तरण गराउनु पर्ने मापदण्डमा व्यवस्था छ। स्थानान्तरण हुन नमान्ने उद्योगलाई सम्बन्धित स्थानीय तहले दर्ता खारेजीका लागि सम्बन्धित निकायमा पेश गर्न सक्ने गरी नयाँ मापदण्ड बनाइएको मन्त्रालयका सहसचिव गौतमले बताएका छन्। भिसा सकिएर गैर कानुनी भएका विदेशी नागरिकलाई युएले थप 3 महिनाको आम माफी दिएको छ। मार्च 1 अघि टुरिस्ट र रेसिडेन्ट भिसा सकिएर गैर कानुनी हैसियतमा बसेका विदेशी नागरिकलाई युएले 3 महिनाको आम माफी दिएको युएको स्थानीय सञ्चार माध्यमले जनाएका छन्। युएले भिसा सकिएका तर कोरोनाका कारण घर फर्कन नपाएकालाई मे 18 अगस्त 18 देश छाड्न समय दिएको थियो। यो समयमा घर फर्कनेलाई जरिवाना नगर्ने जनाएको थियो। अब युएले यही समयलाई थप 3 महिना थप्दै नोभेम्बर 17 पुर्याएको हो। तोकिएको समयमा देश छोडेर स्वदेश फर्किएमा ओभर स्टे बापतको सबै जरिवाना शुल्क पनि मिना गरिदिने युएले जनाएको छ। हवस् त यिनै समसामयिक खबरसँगै साझामञ्च टप 10 न्युज बुलेटिन आजलाई यति नै। देश तथा विदेशका ताजा समाचार लिएर अर्को दिन पुनः उपस्थित हुनेछौँ। सत्य तथ्य एवं ताजा समाचारका लागि साझामञ्च.com डिजिटल न्युज पोर्टल www.साझामञ्च.com लगइन गर्न नभुल्नुहोला। हाम्रा प्रस्तुतिहरू युट्युब च्यानलमा पनि हेर्न पाउनुहुनेछ।
साझामञ्च.com को अफिसियल युट्युब च्यानल साझामञ्चलाई सब्स्क्राइब गरिदिनु होला। हरपल सत्य तथ्य एवं जानकारीमूलक समाचारकै लागि पूर्वकै विश्वासिलो न्यूज पोर्टल साझामञ्च.com हेर्दै र पढ्दै गर्नु होला। नमस्ते, शुभ सन्ध्या। साझामञ्च टप 10 न्यूज बुलेटिन ब्रॉट यू बाय एनएमसी डेरी मेचिनगर देवी वुडन एंड स्टील फर्नीचर बिरतामोड तेजस्वी कंप्यूटर सपोर्ट बिरतामोड।